तपाईले भनिदिनुस् के सिक्यु साहब पिस्तोल ल्याउने ज्ञानेन्द्र साईको छातीमा गोली हान्ने डाइरेक्ट हान्ने के ज्ञानेन्द्र साईलाई भर्खरै आक्रमण भएको छ अगाडिमा गाडीमा छौं त्यो गोली हान्न मन लाग्यो आउनुस् गोली हान्नुस् तरिका हुन्छ नि एउटा कुरो ल मान्छे घाइते भएको छ रगत आएको छ माथिबाट रगत आज प्लिज बचाउनुस् मान्छे हाई ब्लिडिङ भएर मर्न लागिसक्यो भन्छौ रोकेर राखेको छ 45 मिनेट भन्दा बढी रोक्यो तपाईको प्रहरीले ड्राइभरले दौदौ गरी गाडी चलाएर रगत लितपुतिनै गाडी चलाएर ल्याएर अहिले हामी अस्पतालमा उपचार गर्न आएका छौं आउनुस् पिस्तोल ल्याउनुस् गोली हान्नुस् के म थाप्न तयार छु यहाँ कुरा हैन तपाईको यहाँ कुरा होइन यहाँ शरीर भरि यहाँ घाउ लाग्यो ड्राइभरले ल्याएछ प्रहरी रमिता हेर्न गए हो कहाँबाट लैजा कसरी लैजा हामी यहाँ प्रदेश अस्पताल आइसक्यौं हामी यतिखेर जाँदैछौँ जति पनि जना हेर्दै हुनुहुन्छ ज्ञानेन्द्र साईलाई भर्खरै आक्रमण भएको छ अगाडिमा गाडीमा छौँ सबै घाइते छन् त्यसमा प्रहरीले रेस्क्यु गरेन हामीलाई रेस्पोन्स गरेन भनेर रोइराख्नु भएको छ उहाँहरू यतिखेर यो गाडीमा हामी छौँ हामी यहाँ आएका थियौँ र भर्खरै उहाँसँग भेट भएको छ प्रादेशिक हस्पिटलमा जाँदै छौँ हामी कृपया जति पनि जना हुन्छ टचमा रहनु होला भिडियो सेयर गरिदिनु होला हेर्नुपर्छ कि कसरी मान्छेमाथि आक्रमण भइरहेको छ कसरी दादागिरी भइरहेको छ र कसरी चाहिँ काम गर्न दिएको छैन भन्ने ज्वलन्त उदाहरण तपाईँ देख्न सक्नुहुन्छ हाम्रो ड्राइभर दुइटै सुतेको छन् आशिष भाइ हाम्रो आफ्नै गाडी ड्राइभ गरेर आफ्नो भएको छ हाम्रो ब्रदरले र यो गाडीमा उहाँहरू हुनुहुन्छ त्यहाँभित्र हरेक मान्छेहरू रक्तमै छन् त्यहाँभित्र जति छन् रुँदै घाइते भइराख्नु भएको छ त्यहाँ कृपया जो हुनुहुन्छ तपाईँहरू जस्तो अवस्थामा हुनुहुन्छ होला र आफ्नो क्षेत्रबाट दबाब दिने कार्य जारी राखौँ मलाई लाग्छ पछाडितिर पनि बाइकहरू रहेका छन् थप सायद दे आर मेबी फलोइङ भइरहेको छ हामीले भर्खरै उहाँहरूलाई भेटेका छौँ र हामी यहाँको प्रादेशिक हस्पिटलमा उहाँहरूलाई चाहिँ अब त्यहाँ लिएर उपचार गर्ने प्रक्रियामा छौँ र कानुनी प्रक्रियामा पनि हामी रिसेन्टली जाने के गर्ने छलफल गर्नेछौँ यो ठाउँमा हामी पुगेका छौँ यतिखेर सुर्खेतमा हामी छौँ सुर्खेतमा जे भयो राम्रो भएन जुन घटना अहिले पूर्वमा ज्वाला सङ्ग्रौलामाथि चितवनमा हामीमाथि आक्रमण गर्ने प्रयास गरियो र आज चाहिँ ज्ञानेन्द्र साईको टिममाथि जसरी उहाँहरू अलि माथितिर जानुभएको थियो त्यहाँबाट फर्किने क्रममा जुन तरिकाले एट्याक गरियो जुन तरिकाले आक्रमण गरियो त्यो सुनियोजित तरिकाले सरकारले आक्रमण गरिरहेको छ भनेर उहाँले हामीलाई संक्षिप्तमा कुराकानी गर्नुभएको छ त्यहाँभित्र हरेक घाइते हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ कृपया तपाईँहरू सेफ रहनु होला सुरक्षित तपाईँहरू पनि रहनुहोस् हामी पनि सुरक्षित रहन्छौँ यताबाट राखेको प्रादेशिक अस्पताल होइन हामी प्रादेशिक अस्पतालमा जाँदैछौँ देखिनेहरूको फिर्ता हो र जे मन लाग्यो त्यही गर्नलाई जति पनि जना हुनुहुन्छ भिडियो चाहिँ कृपया सेयर गर्दै गर्नुहोस् ताकि अरू साथीहरूले पनि देखुन् मान्छेमाथि कसरी यार यहाँ आफ्नै ज्यान अरे यार यहाँ ज्यान जोखिममा छ रोक्नु न यार गर्दै गर्छौँ क्या ल ल अस्पताल हामी तपाईको मोबाइलको लाइट बनाउनु मेरो दाइको हामी प्रादेशिक हस्पिटलमा आइपुग्यौँ एउटा हातले मैले समाउनु नि तपाईँ के लाइट पुग्दैन प्रादेशिक हस्पिटलमा पुगिसकेका छौँ हामी तपाईँहरू देखाइरहेका छौँ हामी प्रादेशिक अस्पतालभित्र प्रवेश गरिसकेका छौँ तपाईँलाई हामीले किन लाइभ देखाइरहेको भने यहाँको वस्तुस्थिति एकदमै गाह्रो छ मान्छेहरूले फलो गरिरहेका छन् ठाउँ ठाउँबाट आक्रमण गर्ने प्रयास जुन तरिकाले भइरहेको छ त्यो गलत छ
युवाहरूमाथि जसरी आक्रमण हुन्छ हरेक क्षेत्रमा यो रङ छ र यहाँको अवस्था कस्तो छ तपाईँहरूले हेर्नुपर्छ तपाईँहरूले बुझ्नु पनि पर्छ राज्यले के गरिरहेको छ राज्यले किन यो गरिरहेको छ यो कुराको जानकारी चाहिँ हरेकले दिनुपर्छ ठिक छ यहाँहरू गर्ने है लाइट भने म फोनको क्या मेन गेट यसको कहाँ हो यो त तल इमर्जेन्सी त माथि नै छ त पुरानैमै हो कि इमर्जेन्सी ल ए आशिष फर्काउ त इमर्जेन्सी उता रहेछ हामी कहाँबाट जाने मुड्नुपर्छ हामी हिँडेर जाउँ त अगाडि कता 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 यहाँबाट हो जानु पर्ने जाउँ न अगाडि अलिकति माथि नै छ कि अच्छा हामीले इमर्जेन्सी वार्ड पनि पत्ता लगाउन सकिरहेका छैनौँ हस्पिटलको यो के हुन्छ यस्तो आशिष गाडी के भएको यता हो कताको केटाहरू ऊ अगाडि होइन उता हो के उता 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 यो त हो यस्तो उनीहरूलाई थाहा छ अगाडि रोक्नु बाइक भित्रै लियो इमर्जेन्सी यहाँ हो इमर्जेन्सी कहाँ यो हो यहाँ भने यहाँ खै त्यो उ गरिदिएको मैले ब्यान्डेज गरिदिएको फर्स्ट एड थियो हेर आउनु आउनु मसँग छ मोबाइल त यता इमर्जेन्सी ज्ञानेन्द्र सरलाई गर्नु हिँड्न सक्नुहुन्छ कि नै ल ठिक छ अहिले पुरै गाइड गरिदियो यहाँ टाउकोमा हान्यो अहिले मजाले बाल बसियो यो सबै केपिओडीका कार्यकर्ताहरूले गरेको काम हो अनि इमर्जेन्सी वार्डतिर जाँदैछु कोभिड बनाएको खुट्टा एकदम को छ भित्र
प्रहरीलाई बोलाउनुहोस् प्रहरी मिलेर आक्रमण गरेको छ। मेरो यस्तो नि यति ठुलो रडले होइन टाउका हाने क्या मेरो पुरै ओठ काट्यो रड र अनि बाँसले पछाडि यो सबै चोट मलाई हाने हो क्या। अनि उहाँले अब मलाई सेभ गर्नु पर्यो भने उहाँले सुरक्षित गरेपछि उहाँलाई मार्ने गरी हान्यो कि म त यो पुरा सुँगुरको खोर रहेछ त्यहाँ गएर म करिब 1 घन्टा 15 मिनटभन्दा बढी त म मकैबारीमा लुकेँ कि पुलिस आउँछ कुनै मतलब गर्दैन। अहिले हामीलाई गाडीमा राखेको त्यहाँ पनि के गर्छ भने नाम के हो ठेगाना के मान्छे रगत आएर ब्लिडिङ हामीले देखाइरहेको छौँ त्यसले हानेको भनेर देखाइरहेको छौँ समातेर नै इमर्जेन्सी वार्डमा तल नै हो है थाहा पाएनौँ कि यता पनि गयौँ यसपछि फेरि यहाँ हो भनेर यहाँ आयो एकचोटि थाहा नपाएर एकचोटि देख्छौँ न हजुर एसपी साहब बोल्नु भयो हो? तपाईँको प्रहरीले के हामीलाई मार्न खोजे हो? म ज्ञानेन्द्र साई बोल्दैछु। मान्छे घाइते छ, मान्छे हाई ब्लिडिङ भएको छ, तपाईँले आक्रमण गरिराखेको छ, घेराबन्दी गरेर तपाईँले गरिसकेको छ। कुन ठाउँको कुरा नगर्नुहोस् तपाईँहरू। जब गाडीमा राखेर मान्छे रगतको ब्लिडिङ भएको छ, आधा घन्टादेखि मान्छे ब्लिडिङ भएर बसेको छ, सर बचाउनुहोस् बचाउनुहोस् भनेको छ। नाम के हो? म नाम ज्ञानेन्द्र साई हो, मेरो नाम जुम्ला हो, घर ल टिप्नुहोस्। नामै चाहिएको हो भने तपाईँले सिडिओले त्यही भूमिका गरेको छ, तपाईँले त्यही भूमिका गर्नुभएको छ। गोली हान्नुहोस् सर, गोली हान्नुहोस्, गोली हामी गोली हान्न तयार छौँ, गोली खान्छौँ। ल आउनुहोस्, झ्याम्म निकाल्नुहोस्, भ्याट्टा हानेर मारिदिनुहोस्। किन यो षड्यन्त्र? किन तपाईँले गोली किन? मान्छे घाइते भएको छ, प्रहरीकै पूर्व हल्दा घाइते भएर रगत पुरा ब्लिडिङ भएर घरबाटै छ। म आफै घाइते छु, सुँगुरको खोरमा 1.5 घन्टादेखि बसेको छु। ल ठिक छ, तपाईँलाई प्रहरी आयो, ल प्रहरी आयो, मैले माने। ल प्रहरी आइसके पछाडि ब्लिडिङ भएको मान्छेलाई औषधि गर्न उपचार गर्न ल्याउने कि त्यहाँ थुनेर राखेर नाम र ठेगाना सोध्ने? म भन्दिनँ, म प्रदेश अस्पतालमा छु, तपाईँहरूको कुनै पनि जरुरत छैन। तपाईँहरू बरु पिस्तोल ल्याउनुहोस्, गोली हान्नुहोस्। यहाँ तरिका हो यो? लफडा होइन, तपाईँहरूले आक्रमण गर्न लगाए भन्नुहोस्। पुरा अगाडिबाट पुरा गाडी गुडेको ठाउँमा पुरा घेरेर ढुङ्गा लगाएर सडकमा ढुङ्गा राखेर बोरा राखेर आक्रमण गर्यो। ल प्रहरी आयो, ल ठिक छ, प्रहरी आइसकेपछि मान्छे प्रहरीलाई यो मान्छे हो, यो यही मान्छेले आक्रमण गरे भने त्यो मान्छेलाई भगाएको छ, पुलिस आफैले भगाएको पुरा आफै भगाएको छ। भाइ साइड जा भनेको छ हामी। ल ठिक छ, त्यति गरेसम्म पनि हामी गाडीमा आयौँ। गाडीमा एकछिन सर, प्रहरीको कुरा होइन, मैले लाइभ भिडियो खिचेको छ हजुरको। अनि त्यस पछाडि हामी गाडीमा आयौँ। मेरो कुरा सुन्नुहोस् न, गाडीमा आयौँ। गाडीमा आइसके पछाडि तपाईँलाई थाहा छैन म कहाँ छु? त्यत्रो आक्रमण भइसक्यो, तपाईँको त्यत्रो प्रहरी टिमले तपाईँलाई इन्फर्म गरेको छैन? किन चाहियो? गोली हान्न मन लाग्यो? आउनुहोस्, गोली हान्नुहोस्। तरिका हुन्छ नि एउटा कुरो। ल मान्छे घाइते भएको छ, रगत आएको छ माथिबाट, रगत आएपछि प्लिज बचाउनुहोस्, मान्छे हाई ब्लिडिङ भएर मर्न लागिसक्यो भन्छौँ। रोकेर राखेको छ, 45 मिनटभन्दा बढी रोक्यो तपाईँको प्रहरीले। 45 मिनट रोकेर घर कहाँ हो, ठेगाना कहाँ हो, एड्रेस कहाँ हो? मान्छे बचाउने कि त्यहाँनिर भिक्टिमलाई जहाँ आक्रमण भएको छ त्यहाँनिर रोकेर तपाईँको ठेगाना सोध्ने? किन? म ज्ञानेन्द्र साई हो, ज्ञान बहादुर साई। तपाईँलाई थाहा छैन? तपाईँलाई अस्ति नै म यहाँ सुर्खेतमा इन्फर्म गरेर तपाईँको सिडिओ साहबलाई हामी इन्फर्म भयो भने तपाईँले नाम टिपाएको छ त्यहाँ छैन? अनि थाहा छ भने किन नाम सोध्ने? घाइते भयो भने मान्छेलाई 45 मिनटदेखि 60 मिनटसम्म राखेर घाइतेको नाम सोध्ने? यो यात्रीको कुरा होइन। तपाईँलाई आक्रमण भयो भने कस्तो हुन्छ हेर्नुहोस्, कस्तो हुन्छ फिलिङ। यहाँ मान्छे मरेपछि बिच गाउँमा तपाईँको घेराबन्दी हालेर मान्छे आक्रमण गरेको छ, वर्दी लगाएको प्रहरीले उल्टो तपाईँको मान्छेलाई त मार्न तयार गरेको छ। यो बाबा गयो त के गर्यो प्रहरीले? न मान्छे समाउँछ, न तपाईँको बिरामी भएको मान्छेलाई। एउटा कुरो सुन्नु, बिरामी भएको मान्छेलाई तपाईँले उपचार गर्न ल्याउने कि
1 घन्टा करिब घेराबन्दीमा राखेर नाम र ठेगाना सोध्ने खै पठाएको म मेरो ड्राइभर यहाँ घाइते भएको ड्राइभर बिचारो यहाँ उठ्न नसक्ने केटाले गाडी चलाएर ल्याएर आयो ड्राइभरले लिएर आएको घाउभरिका पुरा भइरहेको छ तपाईहरुको यही हो नियति आउनुस् पेस्तल ल्याउनुस् गोली हान्नुस् के म थाप्न तयार छु यहाँ कुरा हैन तपाईको यहाँ कुरा होइन यहाँ शरीर भरि यहाँ घाउ लाग्यो ड्राइभरले ल्याएछ प्रहरी रमिता हेर्न गयो हो कहाँबाट लैजा कसरी लैजा हामी यहाँ प्रदेश अस्पताल आइसक्यौं आफै गाडी न केही गर्छ सारा मान्छे घाइते भएको छ ए भयो छोड्दिनुस् तपाईले मार्न खोज्या मार्न सक्नु भएन भगवान छन् स्टप तपाई पुरै स्टप ए बाबा कन्सा गर यो त देखियो लाइभ देखियो लाइभ देखियो होइन मान्छे घाइते भएको छ ड्राइभर घाइते भयो सर भनेर सिडिओ साहबलाई कुरा गरेको छु मैले मेरो ड्राइभर मरिसक्यो सर भनेको छ इन्सपेक्टर साहबलाई मरिसक्यो सर भनेको छ पुरा घेराबन्दीमा राखेर नाम ठेगाना एड्रेस सोधेर बस्छ मार्न खोज्या यहाँ प्रहरी कोही पनि नआउनुस् हामी आफै उपचार गर्छौं इमर्जेन्सीमा हेर्नुस् यो तरिका हो गाडी लाउनु पर्छ अगाडि नआउनुस् है सही सर तपाईहरु पछाडि बन्नुस् हैन तपाईको लागि होइन सर हामी हैन म त यहाँ मेरो ड्युटी मलाई एलर्जी भयो आजबाट प्रहरी देखेर पुलिस हुन्छ गाडी गाउँले चलाउँदैछ हाम्रो भाइले मार्न खोजेर रहेछ के हामीले यिनीहरूको सुनियोगी षड्यन्त्र हो हिजो यिनीहरूले के गर्यो भनेपछि स्वास्थ्य सामग्री जुन कर्णाली प्रदेशमा यिनीहरू रोका गर्यो एयरपोर्टमा अहिले यिनीहरू केपी ओलीका झन्डुहरूले युवाहरूले यहाँका यो सुर्खेतका अलिकति झन्डु युवाहरूले साङ्गतिक आक्रमण गर्न खोजेका छन् अब हामी कर्णाली प्रदेशका युवाहरू पनि चुप लागेर बस्नु बेला भएको छैन अब जति पनि समाज सेवामा हुमिएका युवा साथीहरू हुनुहुन्छ अब एकजुट भएर हातमा काँधमा काँध मिलाएर यस्ता भ्रष्टाचारी दलाली र गद्दारीहरूको लागि हामी एकजुट हुनुपर्ने बेला आएको छ धन्यवाद ठीक गरिरहेको छौँ मलाई थाहा छ यहाँ भित्र हैन यहाँ पनि जान सकिन्छ यहाँ भित्र हजुर यहाँ त एकछिन एउटा काम गरिदिनु यो भिडियो यिनीहरूले डिलिट गराउन सक्छ बन्द गर अनि अर्को मलाई आक्रमण भएको त्यो अहिले तपाईहरु जहाँ पनि हुनुहुन्छ जस्तो पनि अवस्थामा हुनुहुन्छ कृपया यतिखेर हामी सुर्खेतमा छौँ र यहाँ ज्ञानेन्द्र साईमाथि आक्रमण भएको छ भिडियो सेयर गर्दै गर्नुस् किपिङ टच हामीले इमर्जेन्सी वार्ड अहिलेसम्म पनि पाउन सकिरहेका छैनौँ यस्तो चाहिँ यहाँको अवस्था छ इमर्जेन्सी वार्ड नपाइसकेपछि फेरि हामी इमर्जेन्सी वार्डको खोजीमा अर्को बाटोतर्फ गइरहेका छौँ जहाँ हुनुहुन्छ कृपया किपिङ टच राज्यले जे गरिरहेको छ त्यो राम्रो गरिरहेको छैन राज्यले एकदमै नराम्रो गरिरहेको छ जुन नहुनुपर्ने कुरा हो राज्यले गर्न नहुने कुरा गरिरहेको छ यो तपाईँ हामी सबैजनाले बुझ्नुपर्छ यतिखेर हामी सुर्खेतमा छौँ सुर्खेतको कर्णाली प्रादेशिक अस्पतालमा छौँ हामी दोस्रो राउन्ड फेरि इमर्जेन्सीको खोजीमा निस्किरहेका छौँ हामी कोभिडको इमर्जेन्सीमा पुगेछौँ यहाँ कसैले कसैलाई गाइड गरिरहेको छैन कसैले कसैलाई निर्देशन पनि गरिरहेको छैन कसैले कसैलाई साथ दिइरहेको छैन यहाँ युवाहरू एकदमै एक्टिभली तरिकाले हामीले काम गर्नुपर्छ हामीले सत्ता मागिरहेका छैनौँ हामीले सिंहदरबार र बालुवाटार मागिरहेका छैनौँ हामीले चाहिँ यतिखेर मागिरहेका छौँ कि जनताले खान पाउनुपर्छ लाउन पाउनुपर्छ जनताले भन्दै गर्दाखेरि जुन तरिकाले युवाहरूमाथि आक्रमण भयो जुन तरिकाले युवाहरूमाथि प्रहार भयो त्यो सरासर गलत भयो यबाट भित्र इमर्जेन्सी प्रदेश अस्पताल आकस्मिक कक्ष फिर्स गाडी फिर्स यसमा हामी प्रदेश अस्पतालको आकस्मिक कक्षतर्फ गइरहेका छौँ
कोभिड आइसियु मात्रै छ यहाँ त। प्रदेश अस्पतालको हामी इमर्जेन्सी यस्तो भाटाले सुँगुरको खोरमा होइन म पुरै डुबेर मेरो चस्मा पुरै भाँच्यो पुरै बलाउटी हेर्नुहोस् न बलाउटो पुरै आक्रमण गरे मेरो त सबै शरीरभरि लाठीले हानेर खुट्टा नै सुन्ने भयो खुट्टामै लाग्छ पुरै मार्ने प्लान के प्रहरीको पछाडि उसलाई त नाङ्गै बनाएको नै हो पिटेको पनि त्यो तिनीहरू ल्याउनेलाई पनि नापासी चेक गराउनु पर्छ हाम्रो पनि गराउने अनि उनीहरूको पनि नापासी चेक गराउनुपर्छ है पेट निकालिदिनु पेट कभर निकालिदिनु है चेन्ज गरिदिनु बाबु बाबु नर्सहरू छैन तिमीहरूको अस्पतालमा ए नर्स नर्सलाई बोलाउनु फोनमा व्यस्त होला नर्स यहाँ आउँछ यिनीहरूका लागि हामी राहत दिइराखेका छौँ यार ल्याउ न उसको लागि उहाँको लागि ट्रिटमेन्ट सिक्ने जे भए पनि फटाफट गर यहाँको अब तिमीहरू सिक्ने सिक्ने मान्छे पठायो होला यहाँ अलिकति आफ्नो एप्रोन लगाऊ भाइहरू एक्टिभ हौ न काम गर न यहाँ मलाई चाहिँ लाग्छ म पुरै घाइदिएछु तपाईँ आउनु यहाँ ग्राउन्ड पछाडि पुरै उठाउने छैन यो सिस्टर भाइ यहाँ उठाउने छैन माथि उठाउँछ नि उहाँको लागि
सबसे कारबाहीमा बस्न होइन कारबाही त भन्नै पर्छ कारबाही मात्रै प्रहरी सहित मिलेर आक्रमण गरे है। हामीलाई थाहा भएन प्रहरी नै मिलेको छ भनेर। जब प्रहरी पुग्यो उसले रेस्क्यु गर्नुको सट्टा हामीलाई नै आक्रमणकारीलाई संगठन गर्यो। हाम्रा मान्छे घाइते भएका छन्। एसपीलाई फोन गर्छु, सिडिओलाई फोन गर्छु है, उनीहरू ओहो सुने पनि नसुने जस्तो। हाम्रो मान्छे कतिखेर मर्छ र मरिसकेपछि लौला भनेर कोही गरेर राख्यो। हामी घाइते भएरै आफ्नै गाडी चलाएर हामी यहाँ आइपुग्यौँ। माथि प्याक भइसक्यो सबै बेडहरू हजुर कस्तो यो 127 ठ्याक्कै 60 मिनट 45 मिनट हामीले हाम्रो ड्राइभर पुरै घाइते भएर शरीर फुटेको छ कपाल। मलाई फुटेर मेरो आँखाको चस्मा निस्किसकेन भने म आफै गाडी चलाउँथेँ। प्लिज पुऱ्याइदिनुहोस् भन्दाखेरि पुग्दैन। अब नाम सोध्छ, नाम के हो रे, ठेगाना कहाँ हो रे, घर कहाँ हो रे, तपाईँले हामीले जानकारी गराएको थियो। म ज्ञानेन्द्र साई लेख्नुहोस् नाम भने तपाईँले। अब यस्तो गरेपछि बिचरा हामी घाइते मान्छे। यो साथ ड्राइभरले दौदौ गरी गाडी चलाएर रगत लितकोतिरै गाडी चलाएर ल्याएर अहिले हामी अस्पतालमा उपचार गर्न आएका छौँ। अब अहिले प्रहरीले वर्दी देखाएर हुन्छ। तपाईँले भनिदिनुहोस् कि सिक्यु साहब पिस्तोल ल्याउने ज्ञानेन्द्र साईको छातीमा गोली हान्ने डाइरेक्ट हान्ने क्या, लुकेर हान्नु पर्दैन। अब होइन त्यो भयो देखियो। तपाईँ एकछिन भोग्नुहोस् त सिक्यु साहब, हजुरले एकछिन सोध्नुहोस् त। तपाईँलाई मैले फोन गरेको थिएँ कि थिएँ नि होइन र? तपाईँलाई मैले फोन गरेँ, म मकैबारीमा लुकेर हजुर सिक्यु साहबलाई फोन गरेँ। त्यस पछाडि प्रहरी आयो र ठिकै छ भनेको। प्रहरी आइसकेपछि घाइतेलाई उपचार गर्न गाडीमा हालेर ल्याउने कि त्यहाँ नाम ठेगाना एड्रेस सोध्ने। म ज्ञानेन्द्र साईलाई चिन्दैनन्। तपाईँलाई मैले जानकारी गराएको छु, अझै सुर्खेत आएँ भनेर पनि जानकारी भएको छ। अब यस्तो अवस्थामा यस्तो गर्ने, हामी घाइतेले गाडी चलाएर आयौँ, धन्न बाँच्यौँ। एमालेको कार्यकर्ताहरूले आक्रमण गरेका छ, बाटो छेकेर आक्रमण गर्यो, पुरा अगाडि तपाईँको रुख ढालेर ढुङ्गा राखेर यस्तो भएको छ। अब मैले प्रहरी भन्ने यिनीहरूलाई भन्ने कि तपाईँको गोली हान्न गएको कुरा जत्था हो भन्ने भन्नुहोस् त। मैले एसपी साहबलाई भनिसकेँ, केही फरक पर्दैन, प्रदेश अस्पतालमा छौँ सिक्यु साहब, यस्तो रिभल्भर ल्याएर ड्याङ ड्याङ हानेर मारिदिने के फरक पर्दैन, म तयार छु। मलाई मैले त्यति कुरा गरेँ सिक्यु साहब, मैले बढी कुरा गरेन, म बिरामी छु। ल सिडिओ साहब त्यही गरौँ, बरु एसपी साहबलाई आदेश दिउँ गोली हान भनौँ, म गोली खान तयार छु। यो लुकी भित्रभित्र घाँचाको चाहिँ किन आक्रमण भने ठुलो चुनौतीका साथ हामी आक्रमण भोग्न तयार छौँ। सुर्खेतको सिडिओ साहब
मेरो मापसी अहिले योभन्दा पहिला के भयो यो प्लिज मापसी रिपोर्ट गलत निकाल्नका लागि यिनीहरूले षड्यन्त्र गर्दैछ अहिलेको अहिले मिडियाका अगाडि बोल्न तपाईँ मापसीको रिपोर्ट गर्नुहोस् म त्यसपछि मात्रै हामीलाई डक्टर नमस्कार मलाई मापसीको रिपोर्ट निकाल्नुहोस् मलाई आक्रमण गर्ने मापसीको रिपोर्ट दिनुहोस् न मापसी त्यो भयो चाहिँ त्यस्तो केही रिपोर्टहरू गलत सही हुँदैन जबकि हामी जीवन गरी तपाईँको रक्सी उनीहरूको षड्यन्त्र के छ अहिले मैले लाइभ अहिले ठिक छ मलाई मापसी गराउनुहोस् मलाई मापसी गराउनुहोस् मापसी चेक गर्नुहोस् फर्स्ट पुरै टिम प्रहरीले षड्यन्त्र गर्दैछ त्यहीबाट लाइभ रिपोर्ट निकाल्नुहोस् हामीसँग डक्टर छन् टेन्सन नमान्नु मलाई मापसी रिपोर्ट निकालिदिनुहोस् के गरिरहेछ भने यिनीहरूले रक्सी यहाँ झगडा गरे भनेर भनाउनको लागि नाटक गर्दैछन् कि यिनीहरू प्लानिङ गरिरहेको तपाईँलाई यो विश्वास लाग्दैन प्रहरी प्रशासनमाथि? मलाई प्रशासन प्रहरी भर्ती होइन सुर्खेतको एसपीप्रति मलाई विश्वास छ तपाईँले जसरी पनि फसाउँछन् भन्ने हो मार्न गया फसाउन हो मैले त भने त हिम्मत र दम छ आऊ बोली होइन म तयार छु शिवसालाई भने बोली खान तयार छु लुकेर किन आक्रमण गर्ने प्रहरीहरूप्रति होइन सुर्खेतको एसपीप्रति यो आक्रमण हुनुको कारण तपाईँ के? प्रधानमन्त्री केपी शर्मा ओलीमा सुर्खेतको एसपी साहबहरू मिलेर आक्रमण गरे यहाँको प्रशासन मिलेर हामीले स्वास्थ्य सामग्री निःशुल्क बाँधेको काठमाडौँमा रोकिदिए होइन यहाँ जनता बचाउन आयो अब यसलाई छोड्नु मार्नुपर्छ यहाँ भनेर उनीहरूले त्यस्तो गरे जबकि हामीले करोडौँको स्वास्थ्य सामग्री जनतालाई निःशुल्क रूपमा पहुँचाइरहेका छौँ हामीले पाप गरेछौँ कि जनतालाई आज त्यही देखियो ठुलो पाप गरेको छौँ मैले के अघि छैन कति छ कति हुनुपर्छ अल्कोहलको मात्रा 0.035 जिन्दगीभरि मैले डाक्टर साहब त्यो भनेको के हो त्यो अलिकति बताइदिए पनि हुन्छ हजुरले ड्रिङ्क गरेको मान्ने कि त्यसलाई नमान्ने कि 0.035% हजुर ल 0.0 अहिले कति देखाएन नगद चेक गर्न पठाउँदा नि हुन्छ मेसिनै बिग्रिएको छ त्यो हजुरको फेरि अहिले त अलगै देखायो त्यही हो छैन मात्र अल्कोहलमा रेड बुलमा चाहिँ 5% हुन्छ अनि मेरो त 0.03%। हो यो कुनै पनि त्यो बाँकी नरहोस् अल्कोहल टेस्ट अल डिटेल जे हो हामी सबै त्यो निकालिरहेको छौँ अहिले
पाँचजना हालेर पुग्नुहोस् न कति देखाइ मलाई 0.05 पर्सेन्ट 0.05 हैन हजुर 0.05 हो कति 0.05 के नाम हो पैसा तपाईँ उहाँको पनि है नामको जे देखा छ त्यही लेखेको छ हामीले है सबै मेसिनले जे देखा छ त्यो मैले भने हैन यो मेसिनले ठिक छ डाक्टर तपाईँ जे छ त्यही सत्य कुरा लेखिदिनु यता पनि गरौँ हो भयो डाक्टर साहब बहिनी ए तपाईँ ल यो उज्जै गर्दैछु के योमा बसेको एकछिन त्यो उयो सिनेटाइजरमा त अल्कोहल हुन्छ नि त अल्कोहल चलाएर युज गरेर एकछिन
मेसिन लिएर हामी यो सबको मुखमा युज नगर्ने भने सेनिटाइज युज गर्यो अझ त्यस्तो तपाईँ त सनी सेनिटाइजर र मैले भन्नु सेनिटाइजर अल्कोहल के छ र त्यो मैले सब फरक फरकको सेनिटाइजर धोएर गर्नु भएको छ यो सुन्नु 100 जनाको मुखले हालेको हस्पिटलले मुखमा हाल्न सक्नुहुन्छ होइन तपाईँले मेडिकल पाउँछ म किन ल्याउँछु नि त पाउँ न मैले त्यस्तो डाउट लाग्दैन मेसिन ल्याउनु मात्रै गर्नु है त्यो सेनिटाइजरले फरक पार्छ कि पार्दैन त्यो पार्दैन त्यसो गरौँ सेनिटाइजर लगाएर हस्पिटलको मान्छेको चेक गरौँ एकचोटि ट्राई गरौँ पार्छ कि नै एक्सपेरिमेन्ट लेट्स कम अन पोइन्ट ए हस्पिटलको एकजना नर्सलाई परलीको पनि चेक गरौँ चेक गरौँ न। हाम्रै चेक गरौँ न खै के हुँदो रहेछ हाम्रो चेक गर्नु छैन देखिन्छ कि नै म आफै चेक गराउँछु अल्कोहल त्यो सेनिटाइजर नहुँदा किन हुँदैन जुन देखायो भन्यो नि हामीले लिएको छैन भन्नुहुन्छ तर यो सेन्टर लाउनुको कारण चाहिँ अलिक महामारीमा सबले चिजहरू एक मुखाले उहाँले हाल्नु त्यस्तो अब मलाई सरी खेर्ला म ट्राई गर्छु है हुन्छ कि यो त अलि मलाई शङ्का लाग्यो क्या होइन सेनिटाइजरमा त अल्कोहल भइहाल्छ नि त है केही एमाउन्टमा जुन अल्कोहल देख्छु नि हो त मैले भनिसकेँ त्यो यसमा मुखले राख्नै पर्दैन डाइरेक्ट फुगा नि हुन्छ नि त टाढीबाट फु गर्दा पनि म गर्छु नि ल देखाउँछु के गर्छ भन्ने क्युरियस लाग्यो मलाई पनि पुरा दुईटा मुखमा कति पर्सेन्ट देखायो 0.07 अनि यो बेसी नै कति देखायो मेसिन अफ भएको 0.7 देखाइसक्यो तपाईँहरू तपाईँको तपाईँ हजुर यस्तो यो प्रयोग गरेर डाक्टर साहब अनि यथार्थ कुरा त सत्य कुरा त हुनु पर्यो नि त। अनि छैन यहाँ मेरै देखाइदियो अनि बस्नु न अझै अझ लाग्यो अहिले केही छैन त्यो चेक गराउनु डाक्टर साहब साँच्चै त्यो मेसिनमा अलिक गडबडी देखियो है ठिक छ तपाईँले जुन बोल्नु एकछिन तपाईँको आफैको चेक गर्नुहोस् ल हामी मान्दियो 100% मान्यो ल डाक्टर साहब समस्या त देख्छ नि त होइन समस्यादेखि मैले बुझेँ होइन मैले चाहिँ यहाँ चाहिँ मेन सेन्टरलाई कारण चाहिँ अरूको पूजा निकाल्न होइन सबलाई 4वटा पिस सबको मुखमा केही हाल्न जस्तै मैले भन्नु खोजेको मैले होइन जस्तै उहाँले अल्कोहल कहिले लिनुहुन्न जस्तै उहाँको 0.7 देखाइदिएको उहाँ क्याङ्गारिजीको 0.03 देखाइदिएको नहुनुभन्दा पहिले कसो गर्नुहुन्छ भन्नु न। अब यहाँ त पर्सेन्टेज देखाउनु बित्तिकै त अल्कोहल लिएको भन्ने मान्यता होला तपाईँको मेसिन के हो केही एमाउन्ट त अल्कोहल देखियो नि त लिँदै नल्याए मान्छेको त अनि त्यो मेसिनमा देखाउने रहेछ कि डाक्टर साहब तपाईँकै गरे पनि चेक गरे पनि हुन्छ तपाईँले आफैले आफ्नै चेक गरे ल लाइभ हामी लाइभ तरिकाले गरिदिन्छौँ बुझिनँ हामीले अब यो चेक गर्नु पहिले पुलिस आउँछ पुलिसबाट बेस आएर ल्यायौँ त्यसकोबाट फेरि चेक गर्न ल्यायो होइन अब होइन यसो त्यो भने अल्कोहल चाहिँ देखेन होइन ल ठिक छ त्यही भएर अब तपाईँहरू आफै बुझ्नु छैन हामी के भन्नु तपाईँहरू गेमिङ सर तपाईँकोमा त अल्कोहल देखायो त तपाईँहरू सबैकोमा टुप्पोमा सेनिटाइजर प्रयोग गर्नुभएको छ उहाँले हजुर सेनिटाइजरमा त अलरेडी अल्कोहल हुन्छ नि अनि अल्कोहलमा 0.3 भने अल्कोहल होइन नि त किनभने 1% 2% त 5% जानुपर्छ 0 भने त पर्सेन्टेज ओके ओके सर त्यो त बाहिरबाट के सेक्सनको कुरा गरेर छ उहाँहरू त्यो गरेर मात्रै याद गर्नु त्यो गऱ्यो भने केही फरक पर्दैन हेर्नुले हेरिसक्नुभयो नि त्यो त के हो भन्ने कुरा चाहिँ होइन इन्टरनेसनल डक्टरहरूले हेर्छ नि त्यसको मेरो घरमा चाहिँ डक्टर हाम्रो आफ्नै मेरै चेक गर्दाखेरि